साउनदेखि सञ्चालनमा आएको चन्द्रागिरी केबलकारको औपचारिक उद्घाटन गरिएको छ। चन्द्रागिरी हिल्स लिमिटेडले थानकोटदेखि चन्द्रागिरीको डाँडासम्म निर्माण गरेको चन्द्रागिरी केबलकारको प्रधानमन्त्री पुष्पकमल दाहालले औपचारिक उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रममा प्रधानमन्त्री दाहालले निजी क्षेत्रले उत्कृष्ट काम गरेर सरकारलाई चुनौती थपिदिएको बताउनुभयो। सरकारलाई र ब्युरोक्रेसीलाई एउटा चुनौती पनि तपाईँहरूले त्याच्याइदिनु भएको छ, त्यसको लागि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। किनकि सरकारी ठुल्ठुला विकासका आयोजनाहरू जे पनि समयभन्दा ढिलो हुने, अपारदर्शी हुने, के कानुनी हडलहरू हुने, यो सबै देखेर हैरान भएर म अहिले देशभरि दौडेको दौडेकै छु ती विकास आयोजनाहरू हेर्न। मुलुकका अन्य स्थानमा समेत चन्द्रागिरी जस्ता परियोजना कार्यान्वयन गर्न सकिने प्रधानमन्त्री दाहालले बताउनुभयो। पछिल्लो समय सरकारका मन्त्रीहरूले विकासका काममा ध्यान दिन थालेको दाहालले दावी गर्नुभयो। उहाँले पूर्वाधार विकासलाई सरकारले प्राथमिकता दिएको पनि बताउनुभयो। देशभरि थुप्रै यस्ता धार्मिक पर्यटकीय स्थल या सुन्दर पर्यटकीय स्थलहरू बनाउनको लागि सयौँ यस्ता ठाउँहरू छन्। अहिले मेरो नेतृत्वको टिम जो मन्त्रीजीहरू हुनुहुन्छ बडो गम्भीर रूपले विकासका काममा ध्यान चाहिँ दिन थाल्नु भएको छ। विभिन्न व्यवसायिक समूहले 3.5 अर्ब लगानी गरेको केबलकार 2 वर्षमा निर्माण सम्पन्न भएको हो। केबलकार सञ्चालक संस्था चन्द्रागिरी हिल्स लिमिटेडले मासिक 60 लाख राजस्व सरकारलाई बुझाउँदै आएको दावी गरेको छ। यो ऐतिहासिक स्थल चन्द्रागिरीमा केबलकार सञ्चालन भइसकेपछि आन्तरिक तथा बाह्य पर्यटनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। नेपालमा यस्ता धेरै ऐतिहासिक स्थलहरू छन् जुन विकासका प्रचुर सम्भावना बोकेर पनि पछि परेका छन्। मनोज जोशी, एपी1, चन्द्रागिरी हिल्स, काठमाडौँ।